दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ला। मुलुकमा राजनीतिक व्यवस्थाको निम्ति काम भइरहेको छ। पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अब असोज 2 गते तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 हुँदैछ। त्यसपछि मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ। र यो राजनीतिक व्यवस्थापनपछि मुलुकमा कर्मचारीको व्यवस्थापन कसरी गर्न सकिएला भन्ने एउटा प्रश्न उठेको छ र त्यस सम्बन्धी आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। मन्त्रीज्यू स्वागत छ। धन्यवाद। मन्त्री भइसकेपछि अलिकति प्रेसर हुन्छ, कतिको थिगिरहनु भएको छ? मन्त्री भइसकेपछि सामान्यत प्रेसर सबैतिर हुन्छ, सबै खालका मन्त्रालयमा हुन्छ। यो पटक र यो वर्ष संविधान कार्यान्वयन गर्ने, त्यो पनि त्यसको भार पनि यो मन्त्रालयमा परेको हुनाले कर्मचारी व्यवस्थापन गर्ने, कर्मचारी समायोजन गर्नुपर्ने र कर्मचारी सम्पन्न स्थानीय तहमा जहाँ जनप्रतिनिधिहरू आइसकेका छन्, बजेट गइसकेको छ, त्यहाँ पठाउनुपर्ने हिसाबले केही प्रेसर बढेकै छ। तर प्रशासन मन्त्रीको प्रायः धेरै जसो विगतको यसो इतिहास पनि हेर्ने हो भने पहिलो काम त कर्मचारी सरुवा हुँदो रहेछ, होइन? त्यो त्यति बेलाको चाहिँ आवश्यकता त्यही थियो, अहिले त्यो पनि छ, तर त्यो प्राथमिक सूचीमा छैन। अहिलेको प्राथमिक सूची भनेको स्थानीय तहमा जहाँ बजेट गएको छ, जहाँ जनप्रतिनिधि आछन्, त्यो ठाउँमा कर्मचारी पठाउन नसक्ने हो भनेदेखि एउटा सिंहदरबार 744 सिंहदरबार भएर गएका थिए, त्यो सिंहदरबार त्यहाँ पुग्दैन, जनताले आफ्नो सेवा पाउँदैन। त्यसो भइसकेपछि त्यो सिंहदरबार गाउँमा पुगेको अर्थ लाग्दैन। त्यसो भएको हुनाले कर्मचारी गाउँमा पठाउनु, नगरमा पठाउनु अहिलेको चाहिँ प्राथमिक सूची भएको हुनाले विगतका समयमा जसरी सामान्य प्रशासन मन्त्रालय नियमित काम गर्नु पर्थ्यो, योभन्दा भिन्न र फरक यो मान्यमा अहिले चम्प यो मन्त्रालयको काम अगाडि बढेको छ। त्यसैले काम थप भएको छ, काम नयाँ भएको छ, काम विशेष ढङ्गले चाहिँ अगाडि बढेको छ। तर केही कर्मचारी त तपाईँले पनि सरुवा गर्नुभयो नि? सरुवा एकाद खालको गर्ने हो, प्रतिशतमा निकाल्ने हो भनेदेखि त त्यो गणना नै हुँदैन, त्यो नगण्य हो। त्यो केही समय निर्वाचन आयोगले पनि रोक्यो है तपाईँलाई? हो, आचार संहिता लाग्यो, त्यसपछि आचार संहिताको पालना गर्नु सरकारको मन्त्रालयको ड्युटी हो, त्यो त्यो पालना गर्यो, पछि कुरा मिल्यो। केही सहमतिमा अति आवश्यक, त्यो पनि अब स्थानीय तहमा कर्मचारी पठाउने कुरा त अहिले हाम्रो यो देशको लागि, संविधान कार्यान्वयनका लागि आधारभूत काम हो। आधारभूत काममा सहमति दिने कुरा, कुरा मिल्ने कुरा अनौठो कुरा भएन। अझ फेरि पनि सरुवाको केही होमवर्क भइरहेछ कि? स्थानीय तहमा पठाउने कुरा आज र भोलि नै चाहिँ एउटा निष्कर्षमा पुग्दैछ। करिब 1500 चाहिँ वरिपरि चाहिँ भयो गजेटेड र नन गजेटेड कर्मचारीहरूको एउटा तयारी हुँदैछ। यो देशमा भएका करिब करिब 83,000 कर्मचारीहरूमध्ये अहिलेको जो खालको परम्परा छ, पद्धति छ र हाम्रो कर्मचारीहरूको चाहिँ सञ्चालन जीवन पद्धति छ, यो परम्परागतै छ। अब अहिले नयाँ संविधानको मर्म र भावना अनुसार, संहिताको मर्म र भावना अनुसार तल जाँदाखेरि धेरै अप्ठ्यारो महसुस भएकै छ। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने कर्मचारीहरू चाहिँ पठाउने काम अझै पुरा भएको छैन, गर्नुपर्ने भएको छ। प्रदेश नम्बर 2 बाहेकका स्थानीय तहमा 2-3 दिनमै निर्णय हुन्छ। यो प्रदेश नम्बर 2 पठाउने कुरामा पनि अहिले स्थानीय तहमा असोज 2 गते त निर्वाचन भइहाल्छ, त्यो प्रतिनिधिहरूलाई रिसिभ गर्ने फोर्स पनि त चाहिन्छ। ती यो सन्दर्भमा चाहिँ त्यहाँ पनि आचार संहिता लागू हुँदैन, त्यहाँ पनि पठाउँछ अहिले। त्यसो भने चाहिँ अहिले सरुवाका निम्ति निर्वाचन आयोगले जो खालको आचार संहिता लगाएको छ, अघि पछिको नियमित जस्तो, तर यो कुरामा चाहिँ लगाउँदैन, लगाउनु हुँदैन। यो अति आवश्यक आधारभूत काम हो। यो स्थानीय तहमा चाहिँ कसरी पठाउनुहुन्छ कर्मचारी? त्यहाँ पनि त झमेलै छ नि, त्यो के बन्दोबस्त सबै मिलाइसक्नु? त्यो मिलाइसक्यो, मिलाइसक्यो भन्नुको मतलब अहिले तत्काल काजमा तात्कालिक व्यवस्था गरेर पठाउने हो, पछि त्यसको समायोजन गरेर पठाउने हो। समायोजन गर्ने भनेको निश्चित एउटा प्रिन्सिपलका आधारमा, नीतिका आधारमा, मापदण्डका आधारमा पठाउने कुरा हुन्छ।
एकैचोटि काम गर्ने गरी पठाउने कुरा हुन्छ, कर्मचारीहरूको भविष्य देखाएर पठाउने कुरा हुन्छ, कर्मचारीको भविष्य अहिले नै देखिएको छैन, त्यसो भएको हुनाले केही अन्यलता पनि बढेको छ। यो अन्यलतामाथि टेकेर कतिपयले धमिलो पानीमा माछा मार्ने काम पनि गरिरहेका छन्। यो कुरा नदेखेको कुरा पनि होइन। स्थानीय तहमा पठाउने कर्मचारीको सेलेक्सन कसरी गर्नु? सेलेक्सन अहिले केही बनाइएन। मोटो कुरा अलिकति सहानुभूतिका हिसाबले, अब अहिले नेपालीहरूको आयु पनि सरदर बढेको छ, त्यो हिसाबले हामीले करिब करिब 55 नागेकालाई चाहिँ अलि धेरै बाहिर नपठाउने, 55सम्मकालाई, त्यो पनि 50-55सम्मकालाई चाहिँ महानगरपालिका उपमहानगरपालिकासम्म र बाँकीलाई चाहिँ अब गाउँ नगर सबै ठाउँमा पुर्याउने। एक नम्बर कुरा, उमेर हदका हिसाबले सामान्य ऐन नियमावलीमा भएको व्यवस्था पनि रहेछ त्यो। दोस्रो कुरा के गरिएको छ त भन्दाखेरि, बढीभन्दा बढी सेवा गरेर, जस्तो 9 वर्ष गरेको छ भने त्यो प्राथमिक नम्बर एकमा हुने भयो, 8 वर्ष एकै ठाउँमा बस्यो, 7 वर्ष त्यो क्रमले चाहिँ अब 1 वर्ष बसेको ठाउँसम्म आउन सक्छ त्यो छनौटका क्रमका हिसाबले। यो हिसाबले छनौटका लागि चाहिँ क ख यस्तो खालको चाहिँ डिमार्केसनहरू केही छैन कि, मापदण्ड त्यो ढङ्गले चाहिँ अगाडि बढाउनका निम्ति कर्मचारीहरूले त्यो खालको तयारी, त्यो खालको होमवर्क गरिरहेको अवस्था छ। अनि कर्मचारी जान मानिरहेका छन्, त्यति सजिलो त छैन। त्यो चाहिँ कसरी एड्रेस गर्नुभयो त्यो कुरालाई? त्यो कुरा त राष्ट्रको ड्युटी हो नि, त्यो राष्ट्रको जो खालको चाहिँ नुन पानी खाइसकेपछि, राष्ट्रको कोषबाट चाहिँ आफ्नो जीवन पद्धति धानेपछि, त्यो राष्ट्रको ड्युटी पुरा गर्नु पर्दैन कर्मचारीले? एक किसिमको दबाबहरू उनीहरूले पनि प्रयोग गर्ने गर्छन् नि। अहिले त ट्रेड युनियनहरू छन्, धेरै जसो कर्मचारी राजनीतिक दलसँग निकट हुन्छन्, जोडिएका हुन्छन्, विभिन्न ठाउँबाट भनसुन गरा हुने, यहाँले प्रभाव पार्छ नि। यहाँले भनेको कुरा सही कुरा हो। यो कुराबाट चाहिँ हामी अब अहिले मुक्त हुन पनि सक्दैनौँ, अलग पनि छैनौँ, तर त्यो जानेर गर्ने कुरा हो, सचेत रूपले गर्ने कुरा हो। त्यो सचेत रूपले गर्दाखेरि यदा कदा कहिलेकाहीँ चाहिँ अब अलिकति लौरी लगाएर, लट्ठी लगाएर भन्ने कुरा पनि, जो शब्द प्रयोग गरिएकै छैन अनि त्यो भन्ने पनि गरिन्छ यता कता, त्यसो भने त्यस्तो कुरा होइन। कर्मचारीले चाहिँ राष्ट्रको ड्युटी गर्नुपर्छ भन्ने कुरा सो विवेकले जान्ने कुरा हो कि होइन? त्यो जसको मानो खाइएको छ त्यसको सेवा गर्नुपर्छ। उनीहरूलाई कुनै निश्चित अवधिसम्मको लागि पठाइएको हो कि होइन? अहिले तत्काल त मैले पहिले नै भनिसकेँ कि अहिले तत्कालीन व्यवस्था हो यो, कर्मचारी समायोजनको विधिवत त्यो खालको समायोजन नहुँदासम्म त्यो तात्कालिक व्यवस्था हो, सङ्क्रमणकालीन व्यवस्था हो, काजमा पठाउने हो। अहिले चाहिँ त्यो समायोजनै होइन। समायोजन गर्नका निम्ति त यहाँ धेरै सेवा समूहहरू रहेछन्, कतिपयका अप्ठ्यारा अप्ठ्यारा खालका सेवा समूहहरू पनि रहेछन्, जस्तो शिक्षा सेवाको, अनि त्यसपछि स्वास्थ्य सेवाको, अनि अरूहरू यो हेर्दै जाँदाखेरि त चाहिँ ज्यादै जटिल पनि रहेछन्। आफ्ना खालका ऐन, आफ्ना खालका नियमावली, यो एकै ठाउँमा चाहिँ म समायोजन गर्दाखेरि त धेरै जटिल पनि छ, तैपनि त्यो काम गर्नै पर्ने भएको छ। अनि यसरी स्थानीय तहमा खटिने कर्मचारीको चाहिँ तह वृद्धि गरेर पठाउने भन्ने सुनेका थियौँ, त्यो के हो? तह वृद्धि राज्यका लागि त्यो भार ठेक्न सकिने खालको हुन्छ कि हुँदैन, त्यो हिसाब किताब गरेर मात्रै हुन्छ। तत्काललाई तह थपिँदैन, तत्काललाई तह थपिँदैन पनि नभनौँ, थपिन्छ भन्ने कुरा पनि नगरौँ, त्यसको हिसाब किताब गरेर मात्रै हुन्छ। एकपटक राष्ट्रले कर्मचारी पठाउने निर्णय त 2-3 दिनमा हुँदैछ त? हुँदैछ। त्यो निर्णय गर्नुभन्दा अगाडि यो व्यवस्था बारेमा पनि त निर्णय, यो अहिले तत्काल हुँदैन, यो बिचमा यो तत्कालिक व्यवस्थाका बारे हुँदैन। त्यो कर्मचारी समायोजन गर्ने बेला मात्रै अब हामीले चाहिँ के व्यवस्था गर्ने, कर्मचारीलाई चाहिँ दुर्गम ठाउँमा जाने एउटा खालको त्यस्तो प्रेरणा हौसला दिने खालको चाहिँ के व्यवस्था गर्ने, त्यो सोच्न सकिन्छ, तर अहिले चाहिँ त्यो कुरा चाहिँ सम्भव छैन। सुविधाका हिसाबमा सोच्न सकिन्छ, तह वृद्धिका बारेमा अहिले सम्भव छैन। त्यो कुरा चाहिँ समायोजनका सिलसिलामा त्यो प्रिन्सिपल डेभलप गर्ने बेला त्यो छलफलमा अगाडि बढाउन सकिन्छ। किन त भन्दाखेरि, यो देशमा हामीले चाहिँ अब अवकाशवाला प्राप्त चाहिँ कर्मचारीहरूलाई पनि त्यो पेन्सन पनि दिनै पर्ने हुन्छ, वृद्ध भत्ता पनि दिनै पर्ने हुन्छ। अहिले पनि यही राज्य व्यवस्थाभित्रका कर्मचारीहरू केही अशक्त छन्, जसले चाहिँ अब हामीले चाहिँ अब सेवा गर्दैनौँ भन्दैनन्, तर दुर्गम ठाउँमा पठाएपछि अलिकति अप्ठ्यारो ठाउँमा उपत्यका नाग्नु पऱ्यो भनेपछि सक्दैन भन्ने छ। अशक्त कर्मचारीहरूले यो देश थलो थलो भइसकेको छ,
राष्ट्रले जो खालको रिजल्ट पाउनुपर्ने हो त्यो पाउन सक्ने अवस्था छैन। त्यसका लागि केही अब कि त सेवा गर्ने कि त चाहिँ अब त्यो खालको सुविधा लिएर चाहिँ बाहिर जाने व्यवस्था गर्न सकिन्छ। यसरी पठाउनको निम्ति कर्मचारीहरू पर्याप्त छन् कि अपुग्छन्? अहिले तत्काल त्यही कुराको अलि हिसाब किताब अथवा त्यसको ओयानियम गर्ने कुरा हुँदैछ। जस्तो सङ्घीय जो खालको चाहिँ केन्द्रीय सरकारमा कतिवटा मन्त्रालय विभाग, प्रादेशिक सरकारमा कतिवटा मन्त्रालय विभाग, कतिवटा चाहिँ त्यस्ता खालका चाहिँ अब समितिहरू अथवा विभिन्न खालका संस्थाहरू अनि त्यसपछि स्थानीय तहमा कति भन्ने हिसाब किताब हुँदैछ। अहिले यो देशमा करिब करिब 83,000 कर्मचारी छन्। ती कर्मचारीहरूको व्यवस्थापन गरेर बाँकी थप कति आवश्यक पर्ने हो त्यो सङ्ख्याका आधारमा हुँदैन कि यो आवश्यकताका आधारमा तीन तहमा हामीले चाहिँ अब त्यो ओएनएम गरिसकेपछि मात्रै त्यसको मोटामोटी हिसाब आउँछ र हामीले चाहिँ अब अहिले विद्यमान मौजुदा कर्मचारी र बाँकी थप्नुपर्ने कर्मचारीको बारे त्यो व्यवस्थापन हुन्छ। कर्मचारी थप्ने विषयमा हामीले सुनेका थियौँ सचिव सहसचिवमा केही नयाँ दरबन्दी सिर्जना गरिएको छ भनेर, त्यो के हो? यो कुरा त मलाई अहिले नै थाहा छैन। त्यो होमवर्क चाहिँ प्रधानमन्त्री कार्यालय स्तरमा चाहिँ भएको भए मलाई थाहा होला केही समयपछि। अब मात्रै सामान्य प्रशासन मन्त्रालयको कुराकानी गर्नुपर्दाखेरि सामान्य प्रशासन मन्त्रालयमा अहिले तिनवटा महाशाखाहरू छन्। ती तिनवटा महाशाखाहरूको नियमित काम अब हुँदै आएको काम छ। अहिले सामान्य प्रशासन मन्त्रालयको काम के छ भन्दाखेरि अर्को थप काम छ, विशेष काम छ, नयाँ काम छ। जस्तो कर्मचारी समायोजन विधेयक संसदमा छ, त्यसलाई पारित गर्नुपर्छ। त्यो पारित गर्ने ठाउँमा पुगेको छ झन्डै झन्डै। त्यसपछि तिनैवटा तहमा कर्मचारी सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन, प्रादेशिक निजामती सेवा ऐन, स्थानीय सेवा ऐन, यति ऐनहरू पारित गर्नुपर्छ। त्यसरी त्यसको ड्राफ्ट बनाउनुपर्छ, त्यसको विशेष अब व्यवस्था गर्नुपर्छ। त्यसका निम्ति हामीले चाहिँ केही अब नयाँ खालको चाहिँ युनिट बनाएका छौँ। त्यसका निम्ति अर्थ मन्त्रालयसँग सहमति लिने गर्ने त्यो खालको तयारी भएको भरि अवश्य हो। सरकारको स्तरबाट जो खालको सचिवहरूको कुराकानी गर्नुभयो, यो प्रधानमन्त्री कार्यालय स्तरमा चाहिँ त्यो छलफल भएको हुनसक्छ। मलाई त्यो कुरा थाहा छैन, सायद आउने क्याबिनेटमा त्यो थाहा हुनसक्छ। विधेयक चाहिँ कहिले पारित हुन्छ र जो संसदमा विचाराधीन छ? त्यो जति सक्यो छिट्टै गर्ने गर्न राज्य व्यवस्था समितिबाट छलफल गर्न टुङ्गो लागेको छ। त्यहाँ एउटा समिति बनाएर फास्ट ट्र्याकबाट त्यो विधेयक पारित गर्ने कुरा छ। सायद आउने संसदको बैठकमा त्यो कुरा टुङ्गो लाग्न सक्छ। अब यो कर्मचारीहरू पठाउँदाखेरि हामीले सङ्ख्याको त कुरा गऱ्यौँ, तर पछिल्लो समयमा हाम्रा कर्मचारीहरूको दक्षता र व्यावसायिकतामाथि पनि प्रश्न उठ्छ। स्थानीय तहमा भनौँ अथवा केन्द्रमा प्रदेशमा जहाँसुकै पनि कर्मचारी पठाएर मात्र भएन, उनीहरूको इमान्दारिता, उनीहरूको नैतिकता, उनीहरूको दक्षता, व्यावसायिकता, यी कुराहरूले पनि अर्थ राख्दो रहेछ। तपाईँले चाहिँ आफ्नो कार्यकालमा अहिलेसम्म धेरै लामो समय त भएको छैन, यी चिजहरूमा आफ्ना कर्मचारीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँले भनेको कुरा ठिक हो। यही कुरा गर्नका निम्ति कर्मचारीमा पनि भेदभाव छ, कर्मचारीमा पनि गर्ने र नगर्ने, कर्मचारीमा पनि हुने खाने र चाहिँ अलिकति चाहिँ अब नहुने खाने छन्। कर्मचारीमा पनि के छ त भन्दाखेरि लगभग दुई वर्ग छ। एउटै मन्त्रालयभित्र विभागभित्र पनि एउटा टहरामा बसेको, एउटा कोठामा बसेको कर्मचारी एउटा स्तरको छ र उसले ओठमुख कलेजी पार्नुपर्ने अवस्था छ भने, अर्को चाहिँ कोठामा बस्ने कर्मचारी त्यहीँ उसले आफ्नो सरल स्वाभाविक ओठमुख चम्किलो पार्नुपर्ने त्यो खालको चाहिँ अवस्था पनि छ। यो भेद हटाउन सकियो भने यहाँले भने जस्तै व्यावसायिकताको कुरा, यहाँले भने जस्तै कार्यदक्षताको कुरा, यहाँले भने जस्तै कार्य सम्पादनको कुरा अलि ठाउँमा आउँछ र देश अर्को ठाउँमा पुग्छ। त्यसो भएको हुनाले अहिले जो खालको कतिपय त यस्तो अवस्था पनि छ जहाँ चाहिँ काम नगर्नुपर्ने अनि आफ्नो खालको व्यावसायिकतालाई भन्दा पनि अरू अरू चिजलाई चाहिँ प्रमुख प्राथमिकता दिनुपर्ने भइसकेपछि आफूलाई केन्द्रबिन्दु बनाएर सबै हिसाब किताब गर्ने खालको चाहिँ
पद्धति जो छ यसको अन्त्य गर्न सकियो भनेदेखि यहाँले भनेका कुराहरूले ठाउँ पाउन सक्छन्। त्यो व्यवस्था गर्नका निम्ति अहिले नयाँ ऐन, नयाँ व्यवस्था गर्ने र कर्मचारीको भविष्य देखाउने गर्न त्यो ऐनहरूको व्यवस्था तयारी हुँदैछ। अब विश्वास गर्ने भनेको कर्मचारीलाई, मुलुकको स्थायी सरकार भनेको कर्मचारी तन्त्र भन्ने, तर पछिल्लो समयका केही गतिविधि हेर्दाखेरि उच्च तहका कर्मचारीदेखि लिएर खरदार नासुसम्मका मान्छेहरू घुस खाँदा खाँदै कोही रङ्गे हात पक्राउ पर्ने, कसैमाथि अख्तियारले मुद्दा चलाउने, अलिअलि पनि होइन अरबौँको कुराहरू आउने, कर्मचारी तन्त्र यो बाटोतर्फ गइरहेछ। यो त तपाईँका लागि चुनौतीको विषय भयो नि, कसरी रोक्नुहुन्छ? निश्चय नै यो चुनौतीपूर्ण कार्य हो, तर यो चुनौतीपूर्ण कार्य सामना गर्न सकिँदैन अथवा यसको हल गर्न सकिँदैन भन्ने मलाई लाग्दैन। त्यसका पछाडि अलिकति चाहिँ अब केही विषयहरू, केही काम गर्ने तरिकाहरू, केही सोचले पनि काम गर्दछन्। मलाई आशा एवं विश्वास के छ भने एक डेढ महिनाको अवधिभित्र कर्मचारीहरूको जो खालको जीवन पद्धति छ, यो जीवन पद्धतिमा सोच्ने र बुझ्ने तरिकामा पद्धति सुधार ल्याउन नसक्दासम्म सुधार गर्न सम्भव छैन। त्यसो भनेको के हो त भन्दाखेरि परिवर्तनलाई स्वीकार गर्ने हो कि होइन? परिवर्तनलाई स्वीकार गर्ने हो भनेदेखि चिज स्वीकार गर्ने, स्वीकार गराउने दुईवटा कुरा हुन्। त्यसो भने त्यो राज्यले गराउनका निम्ति त्यो स्वीकार गराउने पक्ष पनि तयार हुनु पर्यो, राज्य हुनु पर्यो, अनि स्वीकार गर्ने पक्ष पनि तयार हुनु पर्यो। त्यो दुवै पक्ष तयार हुन मैले सम्भव देख्दछु। त्यसैले मैले भन्न खोजेको कुरा के हो त भन्नु छ भने थाई सरकार, त्यो थाई सरकार चाहिँ अहिले छैन। यो कुरा चाहिँ टपलक्क डिक्सनेरीबाट टिपेर ल्याएको शब्द यो प्रयोग गरेर आफ्नो एउटा खल्तीमा झुन्याएर त्यसले काम गर्दैन, त्यो निर्जीव भइसक्यो। सजीव बनाउनका निम्ति राष्ट्रको थाई सरकार त अब बन्छ, अब हुने निर्वाचनबाट सङ्घीय निर्वाचन जो खालको सरकार हुन्छ त्यहाँबाट मात्रै बन्छ। अहिले त सङ्क्रमणकालीन अवस्थामा यहाँले देख्नुभयो भने 10 वर्षमा 10 वटा सरकार बने, एउटा कर्मचारी चाहिँ 3 महिनामा सरह भएको छ, कतिपय 1 महिना नहुँदै सरह भएको छ। के को थाई सरकार, थाई ढङ्गले कसले सोध्न सकेको छ? त्यही त, यो पनि बडा गजब छ कि सुरुमै सरवाको कुरा निकालेको थिए, फेरि सरवाकै कुरा आयो। यो चाहिँ नयाँ सरकार आउने बित्तिकै, मन्त्रीहरू फेरिने बित्तिकै यो कर्मचारीको यो सरवा चाहिँ पहिलो चरणमा किन पर्दो रहेछ भने हो, मैले चाहिँ यही कुरामा अलिकति केही नयाँपन गर्न खोजेको जस्तो मलाई लाग्छ। मैले चाहिँ मन्त्रालयमा पनि सबैसँग कर्मचारीको पहिलो ब्रिफिङमा गरेको कुरा पनि, म अहिले चाहिँ कुनै आस्थाका भरमा कसैलाई चाहिँ सरुवा बढुवा गर्नु छैन। मैले गर्नु मात्रै के छ त भन्दाखेरि मन्त्रीले र सरकारले सोचेको मिसनमा चाहिँ तपाईँहरूले सहयोग गर्ने होइन भने अन द स्पोट मैले तत्कालै कारवाही गर्छु, कारवाही गर्नेतिर पनि जान्छु म, अथवा सरुवा गर्नेतिर पनि जान्छु, टिम मिलाउनुतिर पनि जान्छु। प्रारम्भिक खालको चाहिँ टिम मिलाउने कुरा जोसुकै होस्, काम हो मुख्य कुरा, नतिजा त दिनु पर्यो नि हैन, नतिजा दिनु पर्यो। नतिजा भइसकेपछि राजनीतिक रूपमा कुनै आस्थाको होस् त्यो हिसाब किताबको मुख्य कुरा भएन, राष्ट्रको मिसनप्रति त्यो। अब तपाईँले नतिजा दिने गरी काम गर्छु भन्नुभयो, तर हामी कहाँ के देखिन्छ भने नेताले कर्मचारी होइन कि कर्मचारीले नेता चलाएको देखिन्छ कि? यो यदा कदा अलिअलि यहाँले पनि महसुस गर्नुभएको छ, सबै जनताले पनि महसुस गरेका छन्। भन्नुको मतलब, भन्नुको अर्थ के हो भने कर्मचारी तन्त्रमा राजनीति हावी भयो। यो राजनीति हावी हुने अवस्थासम्म कर्मचारीले आफ्नो खालको चाहिँ व्यवसायलाई व्यवसायिकतामा बदल्न सक्दैन, त्यो प्रति प्रतिबद्ध हुँदैन, त्यसपछि राष्ट्र सेवक कर्मचारी हुँदैन, त्यो राष्ट्रको थाई सरकार हुँदैन, त्यो भन्ने मात्रै हुन्छ, आत्मरत लिने कुरा मात्रै हुन्छ। त्यसो भएको हुनाले कर्मचारीले आफ्नो व्यावसायिकताप्रतिको प्रतिबद्धतालाई चाहिँ अब निष्ठापूर्वक अगाडि बढाउन सकियो भनेदेखि मलाई के लाग्छ त भन्दाखेरि यो यहाँले भने जस्तै गर्न कर्मचारी तन्त्रमा जो खालको हाबी भएको छ राजनीति, त्यसलाई अन्त्य गर्न सकिन्छ। 10-5 गर्नु पऱ्यो नि, कर्मचारीमा हाबी भएको राजनीति अन्त्य गर्ने र उनीहरूमा व्यावसायिकतापनको चाहिँ प्रवर्धन गर्ने, सुधार गर्नको निम्ति एउटा बाध्यता छ नि त, ट्रेड युनियन। एकातर्फ चाहिँ यो ट्रेड युनियनले कर्मचारीको हकीको कुरा गर्ने, उनीहरूको बोल्ने भन्छन्, अर्कोतर्फ तपाईँले भने जस्तो राजनीतिलाई कर्मचारीमा हावी गराउनको निम्ति यो ट्रेड युनियन फ्याक्टरले बढी काम गर्यो। यसलाई भरिसक्यो अन्त्य गर्ने मेरो चाहिँ टार्गेट रहन्छ, मिसन रहन्छ, यसलाई अन्त्य गर्ने, यो राजनीतिलाई कर्मचारीमा चाहिँ हावी गराउने कुरालाई, ट्रेड युनियन त होइन। तर चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको पनि भन्न सकिन्न,
10 to 5 गर्यो भनेदेखि त्यहाँपछि उसले राजनीति गरोस् जेसुकै गरोस् तर 10 to 5 गर्नु पर्यो र मात्र यो व्यावसायिकतामा जान्छ व्यवसायप्रति व्यवसायको विकासप्रति त्यसको चाहिँ प्रतिबद्धताप्रति ऊ चाहिँ के हुन्छ त भन्दाखेरि तत्पर हुन्छ तर अहिले त के छ त भन्दाखेरि कतिपयलाई चाहिँ यहाँ अब यस्तो गर्ने व्यवस्था गरिएको छ हाजिर नगर्ने नगरिए पनि हुने तलब खाउने व्यवस्था अनि यस्तो बोझ राष्ट्रले बेहोर्न सक्छै सक्दैन कति बेहोर्न सक्ला यो प्रश्न उठेको छ अहिले तल जनताबाट उठेको छ सबै ठाउँबाट उठेको छ त्यसो भएको कारण के हो त भन्दाखेरि कतिपय ट्रेड युनियन ड्युटी बनाउने कि व्यवसाय ड्युटी बनाउने प्रश्न यो चल्नु पर्दैन बहस चल्नु पर्दैन यो ट्रेड युनियनभित्र ट्रेड युनियन भयो काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको अर्को आधिकारिक ट्रेड युनियन भन्ने छुट्टै छ फेरि एकदम एकदम त्यसो भएको कारण के हो त भन्नुहुन्छ भने व्यवसायलाई मुख्य ड्युटी बनायो भने त्यो कर्मचारी ट्रेड युनियनप्रति हाम्रो भन्नु केही छैन तर व्यवसायलाई चाहिँ ड्युटी नबनाएर ट्रेड युनियनलाई ड्युटी बनाउन थाल्यो भनेदेखि यसको भविष्य आफै छैन किनकि कुनै पनि काम गर्दाखेरि मैले सही गरेको होला भन्ने लाग्छ तर सही ठाउँमा परेको रहन्छ भनेदेखि त म अगाडि बढ्दै गरेको हुन्छु तर चाहिँ मैले गलत गरेको ठाउँमा पनि पुगेर पनि गर्दैन यस्तै ट्रेड युनियनको कुरा पनि हो कसले डिजल्भ गर्दैन ल ट्रेड युनियनले आफ्नो चाहिँ व्यावसायिक धर्म भन्दा पनि राजनीति बढी गर्न थाल्यो 10 to 5 काम गरेन राजनीतिलाई बढी चाहिँ प्रशय दिन थाल्यो भने त्यो चिजहरू गलत हो यो गर्नु हुँदैन भनेर त्यसलाई चाहिँ विघटनतर्फ लैजाने अथवा उनीहरूलाई व्यावसायिकतातर्फ तान्ने काम चाहिँ कसले हो यही कुराको कोसिस प्रयास भइरहेको छ कति सफल हुन सकिन्छ त्यो अलिकति परिणाममा हेर्न बाँकी रह्यो त्यसको टाइम त अझै छ नि त्यसो भएको हुनाले ट्रेड युनियनले पनि आफूलाई आफ्नो ठाउँमा आफ्नो ट्रेड युनियन विरोधी मन्त्री भन्ला फेरि होइन त्यो बेहोर्नुपर्छ भने पनि राष्ट्रका निम्ति बेहोर्न तयार मैले ट्रेड युनियनको विरोध गरेको होइन नि मैले कर्मचारीले आफ्नो व्यवसायलाई निष्ठा बनाउने ड्युटी बनाउने कि ट्रेड युनियनलाई ड्युटी बनाउने भन्ने कुरा त यो बहसको कुरा हो यो सबैले देखेको कुरा बुझेको कुरा हो यो कोही मन्त्री विशेषको कुरा हो र यो तपाईँको पृष्ठभूमिदेखि आजसम्म तपाईँ विवादमा पर्नु भएको छैन तपाईँको कामको राम्रै प्रशंसा भइ नै रहेको छ तैपनि अब यस्तै राम्रो कुरा गरिरहनु भएको छ आचार संहिता लागेको छ निर्वाचन आउँदैछ तर सरकारका सचिवहरू सहसचिवहरू विदेश सहरमा गएका छन् यो मन्त्रीज्यूले के गर्नुभयो होला भन्ने प्रश्न छ कि तिनी कुराहरू त चलेकै छन् तैपनि चाहिँ मैले म पनि अग्नि परीक्षामा चाहिँ पास हुन त बाँकी नै छ त्यसैले यो सरकार ले चाहिँ आफ्नो खालको ड्युटी पुरा गर्ने सिलसिलामा यो संविधानको कार्यान्वयनको सिलसिलामा यो संहिताको कार्यान्वयनको सिलसिलामा हाम्रा सोचहरू एकै ठाउँमा चाहिँ ल्याउनु हाम्रो ड्युटी हो त्यसो भएको हुनाले अरूलाई दोष दिएर मात्रै सबै कुरा विदेश गए भने यो कुरा चाहिँ अलिअलि उठ्ने गरेको छ तर त्यो सोच्नुपर्ने हो त्यहीँनिर होइन मैले पठाएकै होइन त्यो तयारी पहिल्यै भइसक्यो चिजहरू पूर्वनिर्धारित कार्यक्रमहरू पूर्वनिर्धारित कार्यक्रम भएको हुनाले मैले रोक्न सक्ने अवस्था पनि रहेन कतिपय सबै हाम्रै मन्त्रालयका छन् भन्ने कुरा पनि जाऊ भनेर अनुमति दिएको पनि होइन होइन त्यसो कुरा अरू मन्त्रालयका कुरा पनि छन् अब के भने चाहे प्रधानमन्त्री हुन् चाहे विभागीय मन्त्री नै किन नहुन् आफ्नो कार्यकाल रहँदासम्म चुप लागेर बस्ने जब आफ्नो कार्यकाल सकिन्छ पदबाट खुस्किएपछि चाहिँ तपाईँले के गर्नुभयो त मन्त्रीज्यू भनेर प्रश्न गर्दा कर्मचारी जनताले सहयोगै गरेन नेपाल कर्मचारी सहयोगी छैन भन्ने किसिमको एउटा भन्ने चलन छ प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अहिले त तपाईँ निस्किन थाल्नुभयो भन्न खोज्या मैले होइन तर यो कुराले सजग चाहिँ हुनुपर्ने हुन्छ त्यतातर्फ कतिको ध्यान दिनुभएको छ ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र अरू अरू सञ्चारकर्मी मित्रहरूले पनि यता कता सोध्ने गर्नुभएको छ यसमा मेरो जवाफ के हो भन्नुहुन्छ भने अहिले हामी चाहिँ अब कर्मचारीले सहयोग गरेन भन्ने कुरा मात्रै गरेर छुट्टी पाउँदैनौँ सुख पाउँदैनौँ कर्मचारीलाई काम गराउनका निम्ति हामीले कति कोसिस गऱ्यौँ कति मेहनत गऱ्यौँ त्यो कुरा सबैले देख्छ देख्ने गरी चाहिँ काम गऱ्यो भनेदेखि भोलि भनेको पनि मैले भने पनि पत्याउनु होला नि तपाईँ मैले भने पनि म चाहिँ अब कर्मचारी पठाउनेको चाहिँ आज तयारी हुँदैछ
गजेटेड गजेटेड कर्मचारीहरूको त्यो खालको चाहिँ अब एकदम सहमति पनि निर्वाचन आयोगबाट लिइसकिया छ. यो काम भएन भनेदेखि, कर्मचारी सहयोग गरेन भनेदेखि सहयोग गरिरहेका छन् अहिलेसम्म. मैले भने जति, मैले अपेक्षा गरे जति त पाएको छैन मैले, तर पनि के हो त भन्दाखेरि त्यो काम भइरहेको छ. आशा एवं विश्वास गरौँ सबै, अब जनताको बिचमा चाहिँ यति कुरा भन्न सक्छु कि मैले अब यो काम अहिले चाहिँ लगभग अब तयारी भइरहेको छ र आज भोलि नै सार्वजनिक हुन्छ, एउटा कुरा. दोस्रो कुरा चाहिँ, म यो सरकारमा आइसकेपछि, यो मन्त्रालयको जिम्मा लिइसकेपछि, जिल्लाका सिडिओहरूलाई एक्टिभ बनाउने काममा पनि म आउने बेला करिब 20-21 जिल्लाको मात्रै कर्मचारी कति तल खटाइयो, कति आवश्यक छ भन्ने कुरा रिपोर्ट आइपुगेको थियो. म आइसकेपछि मात्रै अहिले 73 जिल्लाको रिपोर्ट आइपुगेको छ, लगभग 9,000 कर्मचारीहरू तल गइपुगेका छन्. त्यसपछि हामीले मन्त्रालयबाट पठाउनु पर्ने अहिले 1,500 कर्मचारी हो, त्यो पनि उच्च स्तरको कर्मचारी जो गाउँनगरमा चाहिन्छन्. त्यसो भएको हुनाले यहाँले सोधेको प्रश्नअनुसार मैले चाहिँ यो प्रयोगमा चाहिँ सघाएको देखेनन् भनेदेखि मैले भनेको पनि यहाँले भत्याउनु होला, नत्र भने चाहिँ मन्त्री चाहिँ पन्छेनका निम्ति कुराकानी गर्यो भन्ने कुरा गर्नु होला, हेरौँ त्यो. हस् मन्त्रीज्यू, समग्र विचारको निम्ति धेरै धेरै धन्यवाद. दर्शकबिन, समय सन्दर्भमा हामीसँग सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते.